कुनै पनि देशको लागि आफ्नो देशको सिमाना भनेको संवेदनशील कुरा हो। यही सिमानाको कुरा विवाद आउँदा कतिपय देशहरू युद्धमा उत्रेर आम्ने सामने भएको प्रशस्त उदाहरणहरू छन्। नेपालको पूर्वी, पश्चिमी र दक्षिणी सिमाना भारतसँग जोडिएको छ र कतिपय ठाउँमा सीमा विवाद चलिरहेको छ। सीमा जोडिएका धेरै ठाउँमा नेपाल र भारत बीच विवाद कायम नै छन्। त्यसमध्ये पनि कालापानी क्षेत्रको सीमाना लिएर अहिले विवाद उत्कर्षमा पुगेको छ। यही सन्दर्भमा यस भिडियोमा नेपाल र भारतको सिमाना निर्धारण गर्ने सुगौली सन्धि र नेपालले सुगौली सन्धि किन गर्नु परेको थियो त्यो बारे चर्चा गर्दैछौँ। सुगौली सन्धिको बारेमा कुरा गर्नुभन्दा अगाडि यसको पृष्ठभूमि बारे थाहा पाउन जरुरी छ। पृथ्वीनारायण शाहले सुरु गरेका नेपाल एकीकरण अभियानलाई उनका भावी पुस्ताले पहिलाउँदै नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुर्याएका थिए। त्यतिखेर नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटरमा फैलिएको थियो। जसरी नेपालले आफ्नो साम्राज्य फैलाउँदै थियो, त्यसै गरी बेलायतले पनि 17औं शताब्दीदेखि भारतका विभिन्न राज्यमा आफ्नो उपनिवेश फैलाइरहेको थियो। बेलायतले भारतमा इस्ट इन्डिया कम्पनी मार्फत राज्य सञ्चालन र व्यापार गर्दै आइरहेको थियो। महत्वाकांक्षी बेलायतले आफ्नो व्यापार र उपनिवेश बढाउन नेपालमाथि पनि आँखा लगाइरहेको थियो र त्यसका लागि विभिन्न उपायहरू अपनाइरहेको थियो। नेपाल र बेलायत दुवैले आफ्नो भूभाग फैलाउने क्रममा नेपालको तराई क्षेत्रमा रहेको बुटोलमा सीमा विवादलाई लिएर बेलायतले सन् 1814 नोभेम्बर 1 का दिन युद्ध घोषणा गरेको थियो र यो युद्ध हुनुमा सीमा विवाद बाहेक अरू पनि धेरै कारण रहेका थिए। युद्धको अवस्थासम्म आइपुग्न बेलायतले धेरै कुराले प्रेरित गरेको थियो। सर्वप्रथम त बेलायतको विस्तारवादी सोच नै हो, जसले त्यसवखत विश्वका धेरै देशलाई उपनिवेश बनाएर शासन र व्यापार गर्दै आइरहेको थियो। अर्को प्रमुख कारण रहेको छ तिब्बतसँगको व्यापार। बेलायत आफ्नो व्यापारलाई तिब्बतसम्म फैलाउन चाहन्थ्यो, तर नेपालको पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मको भूभागले तिब्बतलाई पुरै ढाकेको थियो। तिब्बतसँगको व्यापारमा नेपाल बेलायतको लागि तगारो भएर उभिएको थियो। तिब्बतसँगको व्यापारकै लागि बेलायतले नेपालका राजासँग व्यापारिक रुटको प्रस्ताव पनि गरेका थिए, जुन नेपालका राजाले अस्वीकार गरेका थिए। यसरी तिब्बतसम्म व्यापारको पहुँच पुर्याउने बेलायतको इच्छा युद्धको अर्को कारण रहेको थियो। बेलायत चिसो देश भएको कारण भारतको मौसम उनीहरूलाई त्यति सुहाउँदो थिएन। त्यसैले आफूलाई अनुकूल हुने मौसमका लागि नेपालको पहाडी भेग उनको रोजाइमा रहेको थियो। यसरी नेपालको प्राकृतिक भूबनोट युद्धलाई प्रेरित गर्ने अर्को कारण रहेको थियो। यसरी बेलायतको विस्तारवादी सोच, तिब्बतसँग व्यापारको चाहना, नेपालको प्राकृतिक सौन्दर्यता र तराई क्षेत्रमा आएको सीमा विवादकै कारण सन् 1814 देखि नेपाल र बेलायत बीच युद्ध सुरु भयो। युद्धमा महाकालीबाट पूर्वमा 3वटा र पश्चिममा 2वटा किल्लाहरू रहेका थिए, जसमा धेरै असमानताहरू थिए। बेलायतको सबै किल्लामा गरेर करिब 52,000 सैनिक थिए, जो आधुनिक हात हतियारले भरिपूर्ण थिए। अर्कोतिर नेपालको तर्फबाट 12,000 सैनिक थिए, जसमा अधिकांश बाल बच्चा, वृद्ध वृद्धा र आइमा मान्छेहरू रहेका थिए र त्यसमा पनि नेपालीहरूसँग हात हतियारको रूपमा खुकुरी, तरबार र खराइसी हतियार मात्र थिए। पूर्वमा रहेका 3वटा किल्लामा नेपाली सैनिकहरू अडिग रहेर बेलायती फौजलाई रोकिराखेका थिए। उता पश्चिममा भने नेपाली सैनिकको अवस्था निकै नै नाजुक रहेको थियो, जसको बावजुद नेपालले पश्चिमी किल्लामा हार बेहोर्नु पर्यो। पश्चिमी किल्लाको हार पश्चात नेपालले युद्ध स्थगित गर्ने प्रस्ताव गर्यो र यसरी नेपाल र बेलायत बीचको एङ्ग्लो नेपाली युद्ध त्यतिखेर रोकिएको थियो। नेपाल र बेलायत बीच भएको एङ्ग्लो नेपाली युद्धमा नेपालको पराजय पश्चात बेलायतले नेपालको 1/3 भूभागमा दाबी गर्दै सुगौली सन्धिको प्रस्ताव पेश गरेको थियो। बेलायती पक्षले सन् 1815 डिसेम्बर 2 का दिन सुगौली सन्धिमा हस्ताक्षर गरेर नेपाली पक्षको हस्ताक्षरको लागि नेपाल पठाएको थियो र त्यसका लागि 15 दिनको म्याद तोकिएको थियो। सुगौली सन्धिका अनुसार नेपालले मेचीदेखि पूर्वमा पर्ने टिस्टासम्मको भूभाग र महाकालीबाट पश्चिममा पर्ने काङ्गडासम्मको भूभाग बेलायतलाई दिनुपर्ने भयो।
यति मात्र नभई तराई क्षेत्रको अधिकांश भूभाग पनि बेलायतले दाबी गर्यो। यता नेपालमा भने दरबारभित्र र बाहिर यसको विरोध भइरहेको थियो। नेपालले पश्चिममा मात्र हार बिहोरेकाले पूर्वका भूभाग किन दिने भन्ने विवाद चलिरहेको थियो। यसै बीचमा बेलायतीहरूमा नेपालले सन्धिका प्रस्ताव नमान्ने भयो भन्ने आशंकामा पूर्ण मकनपुरमा आक्रमण गर्यो र काठमाडौँ छिर्ने तयारी गर्न लाग्यो। पूर्ण युद्ध हुने भयो भन्ने भयले नेपालका राजाले मार्च 4, 1816 का दिन सुगौली सन्धिमा सही गरेर बेलायती पक्षलाई पठाएका थिए। सुगौली सन्धि भएसँगै औपचारिक रूपमा एङ्ग्लो नेपाल युद्ध समाप्त भएको थियो। सुगौली सन्धिले नेपालका लागि राम्रा भन्दा बढी नराम्रा परिणाम निम्ताएका थिए। सुगौली सन्धि पश्चात नेपालको भूभाग खुम्चिएर पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म निर्धारण भयो। अझ त्यसमा पनि अधिकांश तराईका भूभाग समेटिएका थिएनन्। त्यस्तै बेलायतले आफ्नो प्रभाव नेपालमा जमाइराख्न बेलायती रेसिडेन्ट पनि स्थापना गर्ने भयो। युद्धमा नेपाली पक्षले देखाएको बहादुरीबाट प्रसन्न भएको बेलायतले सुगौली सन्धिमा नेपालीहरूलाई बेलायती सैनिकका भर्ना लिने कुरा र नेपाललाई प्रत्येक वर्ष रु 2 लाख दिने कुरा पनि समावेश गरेको थियो। एङ्ग्लो नेपाल युद्धमा नेपाली पक्षको बहादुरी देखेर बेलायती पक्षले नेपालसँग भविष्यमा साझेदारी गर्न सकिन्छ कि भन्ने उद्देश्यले नेपाललाई फकाउनका लागि बहादुरीको प्रशंसा स्वरूप पूर्वी र मध्य तराईको भाग फिर्ता दिएको थियो। यसै गरी सन् 1857 मा भारतका स्थानीयले भारतको स्वतन्त्रताको लागि बेलायतसँग युद्ध गरेको थियो र त्यस युद्धमा नेपालले बेलायतको पक्षमा युद्ध गरेको थियो र भारतमाथि जित हासिल गरेको थियो। भारत र बेलायत बीच भएको त्यस युद्धमा नेपालीको सहयोग र साझेदारीबाट खुसी भएर बेलायतले बाँकी रहेको तराईको भूभाग सन् 1860 मा फिर्ता गरेको थियो। यसरी 1860 पश्चात फिर्ता पाएको भूभागबाट नेपाल अहिलेको अवस्थामा आएको हो। नेपालको पश्चिमी सिमानामा पर्ने लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा नेपाल र भारत बीच धेरै वर्षदेखि विवाद चलिरहेको छ। सन् 1962 मा भारत चीन युद्ध हुँदा नेपालका तत्कालीन राजाले नेपालको उत्तरी सिमानामा भारतीय सैनिकको 19 वटा क्याम्प राख्न दिएका थिए। सन् 1969 मा 18 ठाउँको सैनिक फौज फिर्ता भए भने कालापानी क्षेत्रमा भारतीय फौजले छाड्न मानेनन् र त्यही बेलादेखि कालापानी क्षेत्र विवादमा आएको हो। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालकै भूमि हुन् भन्ने सबैभन्दा बलियो र ठूलो प्रमाण सुगौली सन्धि हो। सन्धिको धारा 5 ले काली नदीदेखि पूर्वको भाग नेपालको रहेको प्रष्ट पार्छ। सुगौली सन्धि बाहेक तत्कालीन समयमा नेपालले नै गरेको जनगणना त्यस क्षेत्रका नागरिकले सन् 1973 मा मालपोतमा तिरेको रसिदको प्रमाण सरकारसँग भएकाले उक्त क्षेत्र नेपालकै हो भन्नेमा दुविधा नभएको नेपाल सरकारको ठम्मै छ। तर भारत सरकारले काली नदीको मुहान लिम्पिया धारा नभई त्यहाँबाट पूर्वमा पर्ने भन्दै 335 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेर बसेको छ। हामीले यस भिडियोमा एङ्ग्लो नेपाल युद्ध, सुगौली सन्धि र कालापानी क्षेत्रमा नेपाल भारत बीच चलिरहेको सीमा विवादको जानकारी दिने प्रयास गर्यौं। हामी यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।